प्रेम र आकर्षण यस्ता दुई भावना हुन् जसबाट एकले जीवनलाई खुसीले भरिदिन्छ भने अर्को निराशा, उदासी, डिप्रेसनको कारण बन्न सक्छ। यस्तोमा यदि हामीले प्रेम र आकर्षण बीचको अन्तरलाई समयमा नै राम्रो तरिकाले बुझ्न सक्यौँ भने सही निर्णय लिन हामीलाई सहज पनि हुन्छ। हामी कुरा गरिरहेका छौँ ती लक्षणबारे जसको मद्दतले तपाईँहरू बीच सच्चा प्रेम छ वा यो दुई दिनको आकर्षण मात्र हो भन्ने कुरा आजको भिडियोले तपाईँलाई पक्कै पनि सहज बनाउनेछ, बुझ्नलाई सहज बनाउनेछ। यसलाई बुझ्नको लागि हामीले केही सङ्केतहरू लिएर आएका छौँ। नमस्कार, म रूपक कालीराज। सुरुमै मैले मिठा मिठा कुरा तपाईँलाई सुनाएँ, अब भने आज सच्चा साथी या माया गर्ने साथी कसरी चिन्ने भन्ने विषयमा म तपाईँलाई सजिलै तरिकाले बुझाउने प्रयास गर्ने जमर्को गर्नेछु। प्रेम हो कि आकर्षण कसरी थाहा पाउने भनेर तपाईँलाई सहजै भिन्नता छुट्याउनको लागि आजको भिडियो फलदायक हुनेछ। र के तपाईँहरू सुन्न तयार हुनुहुन्छ? आर यु रेडी? ओके, फेरि पनि म तपाईँहरूलाई म भन्छु, यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई युट्युबमा रूपक कालीराज सब्सक्राइब गर्नुहोला, र फेसबुकमा जोडिन चाहनुहुन्छ भने पनि आरती रूपक कालीराज सर्च गर्नुहोला, हामी त्यहाँ पक्कै पनि हाम्रो भेट हुने नै छ। प्रेम हो कि आकर्षण कसरी थाहा पाउने भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। साँचो प्रेमका यी सङ्केतहरूलाई तपाईँले बुझ्नुपर्ने हुन्छ। प्रेममा समयसँगै घट्दैन, बरु समय बित्दै जाँदा भावना बलियो र गहिरो हुँदै जान्छ। के तपाईँले याद गर्नुभएको छ? तपाईँ कसैसँग प्रेममा पर्दा उसले आफ्नो पुरा ध्यान दिनुहुन्छ। यति मात्र होइन, तपाईँलाई आँखा जुदाउँदा वा घन्टौँ कुरा गर्न पनि समस्या केही हुँदैन, समस्या हुँदै हुँदैन। तपाईँहरू सँगै हुँदा एकअर्कालाई राम्रोसँग बुझ्न हरेक विषयबारे कुरा गर्नुहुन्छ। एकान्तमा पनि उहाँको परिवार, जसले माया गर्नुहुन्छ उहाँको परिवार, पृष्ठभूमि, उहाँको पालन पोषण आदिबारे सोच्न थाल्नुहुन्छ। प्रेममा पर्दा तपाईँले जीवनका थुप्रै गम्भीर योजनाहरू सँगै बनाउनुहुन्छ। यस्तो भावनाहरू तपाईँहरू बेज प्राकृतिक रूपमा आउँछ, र तपाईँ यस्ता केही लगानीमा पनि संलग्न हुनुहुन्छ जुन जीवनसाथीले गर्ने गर्दछन्। तपाईँहरू दुवैजना एकअर्कासँग निकै खुल्ला हुनुहुन्छ। उसको हरेक समस्या आफ्नै जस्तो लाग्छ। ती समस्याहरूलाई हल गर्ने हरसम्मत प्रयास पनि गर्नुहुन्छ। तपाईँ सम्बन्धमा ब्याकअपको आवश्यकता महसुस कहिले पनि गर्नुहुन्न। त्यसैले तपाईँ अरू जस्तै एकैपटक धेरै व्यक्तिसँग डेट गर्न चाहनुहुन्न। तपाईँको भावना कसैप्रति पनि गहिरो हुँदै हुँदैन। तपाईँको उसलाई आफ्नो परिवारसँग परिचय गराउन चाहनुहुन्छ। यति मात्र होइन, तपाईँ आफ्नो परिवार र साथीहरू बीच पनि ती व्यक्तिसँग सहज हुनुहुन्छ। तपाईँहरू बीच एक पावरफुल लभ केमिस्ट्री हुन्छ, जसमा शारीरिक भन्दा पनि भावनात्मक लहर बढी हावी हुन्छ। तपाईँका लागि भावना र केयर सबैभन्दा बढी महत्त्व राख्छ। तपाईँहरू दुवैलाई मायाको अर्थ के हो भन्ने पक्कै पनि थाहा हुन्छ। त्यो बेलासम्म तपाईँहरू एक अर्कासँग सधैँ सँगै बस्न रुचाउनुहुन्छ र बस्ने प्रयास पनि गर्नुहुन्छ। तपाईँहरू बीच एक गहिरो भावना पैदा हुन्छ। यदि कुनै कुरामा तपाईँ बीच मत भिन्नता छ भने पनि तपाईँको झगडा र सम्बन्ध टुट्ने कारण बन्दै बन्दैन, बरु एक अर्काको असहमतिलाई सजिलै स्वीकार गर्नुहुन्छ। यदि कुरा तपाईँको जीवनमा प्रेम गर्ने सिलसिलामा यति थाहा पाउनु भयो भने पक्कै पनि तपाईँको जीवन जसले यी व्यवहारहरू गर्नुहुन्छ या तपाईँलाई सबैभन्दा प्राथमिकताको आधारमा पहिलो नम्बरमा राख्नुहुन्छ, सफलतामा तपाईँसँगै रमाउनुहुन्छ, सब थोक बाँड्नुहुन्छ, साथीभाइ आफन्तलाई भेटाउन चाहनुहुन्छ, परिवारलाई भेटाउन चाहनुहुन्छ, मनले उहाँलाई असाध्यै प्रेम गर्छ भने यो चाहिँ साँच्चै नै प्रेम हो कि आकर्षण भन्ने कुरा दुईवटा कुराहरूमा तपाईँले सहजै छुट्याउनुहुन्छ कि यो चाहिँ साँचो प्रेम भनेको यही नै हो भनेर यी सङ्केतहरूबाट पनि तपाईँले आफ्नो प्रेमिका, आफ्नो प्रेमीलाई साँचो प्रेम गर्ने भनेर थाहा पाउन सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। यस्तै भिडियो हेर्नको लागि लाइक, कमेन्ट, सेयर गर्नुहोला। हस्, थ्याङ्क यू।